हेलो नमस्ते एभ्रिवन। आज पनि यस्तो प्रकारको भिडियो मैले बनाउन सिकाउनु छु हजुरहरुलाई। यस्तो प्रकारको भिडियो अहिले टिकटकमा निकै नै ट्रेन्डिङमा रहेको छ। यसमा धेरै भ्युज आइरहेको छ छोटो समयमा पनि। यस्तो प्रकारको भिडियो बनाउनको लागि तपाई सिम्पली जानुपर्ने हुन्छ प्ले स्टोरमा गएर तपाईले सर्च गर्नुपर्ने हुन्छ VPN सर्च गर्नुस्। VPN सर्च गरिसकेपछि हेर्न सक्नुहुन्छ धेरै किसिमका VPNहरु देखिन्छ। तपाईले चाहिँ ट्रबो VPN इन्स्टल गर्नु होला किनकि सजिलो छ यो एकदम। मैले चाहिँ इन्स्टल गरिसकेको छु। म ओपन गर्छु। ओपन गरिसकेपछि हेर्न सक्नुहुन्छ यस्तो देखाउँछ। अनि त्यसपछि गोलो आइकन देख्न सक्नुहुन्छ, त्यहाँ क्लिक गर्नुस्। त्यसपछि तपाईले जर्मनी सिलेक्ट गर्नुस्, सजिलो हुन्छ। जर्मनी सिलेक्ट गरिसकेपछि यो चाँडो कनेक्ट हुन्छ। जर्मनीमा कनेक्ट भइसकेको छ हाम्रो। अब भने एड देखाउँछ, एडलाई कट गर्नुस् अनि टिकटकमा जानुस्। टिकटकमा गइसकेपछि हामीले सर्च गर्नुपर्ने हुन्छ। सर्च बारमा क्लिक गरेर यान ISCHAL निश्चल अनि CHANCHAL चञ्चल भनेर सर्च गर्नुहोस्। यो दाइको अहिले भिडियो भाइरल भइरहेको छ। यो ट्रेन्डिङ भिडियो हेर्न सक्नुहुन्छ। टप लाइक लेखेर आएको छ तल भिडियोमा पनि अनि इट्स नि चञ्चल भनेर पनि माथि आइडी पनि रहेको छ। आइडीबाट नि हेर्न सक्नुहुन्छ यो भिडियो हो। यो भिडियोमा गइसकेपछि तपाईले तल गोलो आइकन देख्न सक्नुहुन्छ म्युजिकको, त्यसमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसमा क्लिक गरेपछि अनि तपाईले एड टु फेभरेटमा गर्नुपर्ने हुन्छ यो साउन्डलाई। मैले चाहिँ गरिसकेको थिएँ, फेरि पनि गर्छु। त्यसपछि ब्याक आएर त्यहाँ हेर्न सक्नुहुन्छ क्यापकट फ्री भिडियो एडिटर लेखेको ठाउँमा क्लिक गर्नुपर्ने हुन्छ। त्यहाँ क्लिक गर्नु अनि युज टेम्प्लेट इन क्यापकटमा क्लिक गरिहाल्नुपर्ने हुन्छ, नत्र भने हट्न सक्छ। अनि त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ यस्तो देखाउँछ। यो एकछिन कुर्नुपर्ने हुन्छ। त्यसपछि कुरिसकेपछि हजुरको टेम्प्लेट आउँछ। यहाँ टेम्प्लेट हेर्न सक्नुहुन्छ यस्तो प्रकारको टेम्प्लेट हो। टेम्प्लेट आइसकेपछि युज टेम्प्लेटमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि आफ्नो एउटा फोटो सेलेक्ट गर्नुपर्ने हुन्छ। एउटा फोटो भए हुन्छ। यसलाई चाहिँ आफ्नो जसको गरे पनि एउटा फोटो सेलेक्ट गर्नुस्। हेर्न सक्नुहुन्छ भिडियो बनिसकेको छ। अब हामीले यसमा एक्सपोर्ट गरेर म्युजिक लगाउन बाँकी रहेको छ। भिडियो यही नै हो। तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर लाइक गर्न सक्नुहुन्छ यो भिडियोलाई। अब एक्सपोर्ट गर्नुस्। एक्सपोर्टमा क्लिक गरिसकेपछि एक्सपोर्ट विथआउट वाटरमार्कमा क्लिक गर्नुपर्ने हुन्छ र एकछिन लोडिङ लिन्छ। यो लोडिङ लिँदै छ हजुरको लागि समय हो लाइक गर्न र च्यानललाई सब्स्क्राइब गर्नको लागि। त्यो चाहिँ सदुपयोग गर्नु होला। अनि त्यसपछि तपाईलाई डाइरेक्ट टिकटकमा लिएर जान्छ। टिकटकमा लिएर गइसकेपछि तपाईले माथि म्युजिकको आइकन देख्न सक्नुहुन्छ, त्यसमा क्लिक गरेर अघि हामीले फेभरेटमा राखेको म्युजिकलाई सेलेक्ट गर्नुस्। त्यसपछि भोल्युममा क्लिक गर्नुस् तल। त्यसपछि तपाईले ओरिजिनल साउन्डलाई 0 गराइदिनुस् र एड साउन्डलाई बढाउन सक्नुहुन्छ र ठिक्क राख्न सक्नुहुन्छ। अनि भिडियो हाम्रो रेडी भइसकेको छ। अब चाहिँ नेक्स्ट गरेर यहीँबाट डाइरेक्ट अपलोड गर्नु होला। ठिकै हुन्छ यहाँबाट अपलोड गर्दाखेरि। भिडियो चाहिँ आजलाई यति नै रहेको थियो। भिडियो हेर्नुभएकोमा धन्यवाद।